नमस्कार यहाँहरूलाई जिके प्लस च्यानलमा स्वागत छ सधैँ जस्तै आज पनि हामीहरूले सामान्य ज्ञानका केही प्रश्नहरू लिएर उपस्थित भएका छौँ आजका लागि हामीहरूले सामान्य ज्ञानका प्रश्नहरू सोध्ने क्रममा स्मार्ट इन्ट्रान्स एक्जाममा सोध्न सकिने विविध क्वेसनहरू लिएर उपस्थित भएका छौँ आज हामीहरूले स्मार्ट इन्ट्रान्स एक्जाममा सोध्न सकिने करेन्ट अफेयरका कोइसनहरू लिएर उपस्थित भएका छौँ त्रिभुवन युनिभर्सिटी अन्तर्गत विभिन्न प्रोग्रामहरू जस्तै बिबिए बिआइएम बिएचएम बिटिटिएम बिसिए बिबिएम बिबिए फाइनान्स बिएमएस बिपिए आदि प्रोग्रामहरू पढ्नको लागि दिइने स्मार्ट इन्ट्रान्स एक्जाममा करेन्ट अफेयरका कोइसनहरू सोध्ने गरिन्छ त्यही सम्बन्धी सामग्री लिएर आज हामी उपस्थित भएका छौँ आजका लागि प्रश्नहरू यस प्रकार रहेका छन् वेन वाज दि हिस्टोरिक पिस एग्रिमेन्ट साइन बिट्विन इजरायल एन्ड दि युनाइटेड अरब इमिरेट्स यसको उत्तर रहेको छ अगस्ट फोर्टिन टु थाउजन्ड ट्वेन्टी दोस्रो प्रश्न रहेको छ विच इज दि फर्स्ट ब्याङ्क टु इन्ट्रोड्युस विच्याट वालेट पेमेन्ट सर्भिस इन नेपाल यसको उत्तर रहेको छ माछापुछ्रे ब्याङ्क माछापुछ्रे ब्याङ्कले विच्याट वालेट पेमेन्ट सर्भिस नेपालमा सुरु गरेको थियो पहिलो पटक तेस्रो प्रश्न वाट इज दि नेम अफ दि फर्स्ट ब्ल्याक वुमेन टु बी इलेक्टेड भाइस प्रेसिडेन्टियल क्यान्डिडेट इन दि युनाइटेड स्टेट्स यसको सही उत्तर हो कमला हेरिस कमला हेरिस अमेरिकाको इतिहासमा भाइस प्रेसिडेन्ट क्यान्डिडेट भएर चुनाव जित्ने पहिलो व्यक्ति हुन् पहिलो महिला हुन् कमला हरिस चौथो प्रश्न वेन वाज दि हाइएस्ट टेम्परेचर मिजर अन अर्थ यसको सही उत्तर हो अगस्ट सिक्सटिन टु थाउजन्ड ट्वेन्टी एक सय सात वर्षपछि विश्वमा सबैभन्दा धेरै टेम्परेचर मापन गरिएको थियो र त्यो टेम्परेचर क्यालिफोर्निया अमेरिकाको क्यालिफोर्निया स्थित डेजर्ट भ्यालीमा मापन गरिएको थियो र यसको यो यो मापन गर्दा चौन्न पोइन्ट चार डिग्री अथवा एक सय तिस डिग्री फरेनाइट मापन गरिएको थियो जुन अगस्ट सिक्सटिन टु थाउजन्ड ट्वेन्टीमा मापन गरिएको थियो पाँचौँ प्रश्न वेट दिट फर्मर इन्डियन प्रेसिडेन्ट प्रणव मुखर्जी डाई यसको सही उत्तर हो अगस्त थर्टी वान टु थाउजन्ड ट्वेन्टी प्रणव मुखर्जी कोरोनाका कारण मृत्युवरण गरेका थिए प्रश्न फर्स्ट हिस्टोरिक कमर्सियल फ्लाइट फ्रम इजरायल टु दि युए यसको सय उत्तर हो अगस्त थर्टी वान टु थाउजन्ड ट्वेन्टी सातौँ प्रश्न नेपाली माउन्टेनर नोन एज दि स्नोलिपा लियोपाड हेज डाइ एट यसको सयुत्तर हो दुई हजार सतहत्तर असोज पाँच गते आङ्ता शेर्पा जसलाई स्नो लियोपाड भनेर पनि चिनिन्छ उनको मृत्यु दुई हजार सतहत्तर असोज पाँच गते भएको थियो र आङ्ग्रिता शेर्पाले माउन्ट एभरेस्ट दसपटकसम्म चढ्नुभएको थियो तर विदाउट अक्सिजन अक्सिजन बिना नै दस पटकसम्म चल् चढ्ने अङ्ग्रेता शेर्पाको विश्वमान के अरे विश्वकीर्तिमान रेकर्ड पनि रहेको छ आठौँ प्रश्न हु इज दि फर्स्ट नेपाली टु विन दि ग्लोबल गोल प्रोग्रेस अवार्ड यसको सही उत्तर हो बोनिता शर्मा बोनिता शर्माले पहिलोपटक टु थाउजन्ड ट्वेन्टी ट्वेन्टीमा ग्लोबल गोल प्रोग्रेस अवार्ड जित्नुभएको थियो यर्स मेक हिस्ट्री बाइक क्लाइम्बिङ केतुमा यसको सयुत्तरो दुई हजार सतहत्तर माघ तिन तदार टु थाउजन्ड ट्वेन्टी वान जनवरी सिक्सटिन दसौँ प्रश्न वेन डिड न्युक्लियर मेडिसिन स्टार यसको सयुत्तरो दुई हजार सत्तर पौष बिस गते एघारौँ प्रश्न हु वन दि नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी साइन्स अवार्ड दुई हजार टु थाउजन्ड सेभेन्टी सिक्स यसको संयुक्त रो डक्टर यादव कुमार देव भट्टराई यादव कुमार देव भट्टराई नर्विक इन्टरनेसनल हस्पिटलका डक्टर पनि हुनुहुन्छ बाह्रौँ प्रश्न हु वाज बेस्ट मेल प्लेयर अन्डर पल्सर स्पोर्ट्स अवार्ड टु थाउजन्डी सिक्स हो मन्डेकाजी श्रेष्ठ प्रश्न हु तेह्र अन्डर स्पोर्ट्स अवार्ड टु थाउजन्ड सेभेन्टी सिक्स यसको सही उत्तर हो गौरी पल्सर स्पोर्ट्स अवार्ड दुई हजार छबन्धी अन्य जानकारीहरू अन्डर दि अवार्ड तेकाण्डो

सिजरन शाह एन्ड गीता छेत्री ह्याज बिन अन विथ दि पल्सर लाइफ टाइम एचिभमेन्ट अवार्ड यस्तै पिपुल्स वाइज अवार्ड चाहिँ भलिबलका क्याप्टेन अरुणा साईले जित्नुभएको थियो महिला भलिबलको क्याप्टेन अरुणा साईले जित्नुभएको थियो सुभाष श्रेष्ठ अफ गर् हेज बिन डिक्लेयर बेस्ट यङ प्लेयर अफिडेन्ट अफ नेपाल गभर्मेन्टले कहिले नागरिक एप लन्च गरेको थियो यसको सही उत्तर हो दुई हजार सतहत्तर माघ दुई गते उन्नाइसौँ प्रश्न डियोगो म्याराडोना डाई डियोगो म्याराडोनाको मृत्यु कहिले भएको थियो यसको सही उत्तर हो नोभेम्बर ट्वेन्टी फाइभ टु थाउजन्ड ट्वेन्टी एक्काइसौँ प्रश्न हु वन दि मदन अवार्ड अफ दियर टु थाउजन्ड सेभेन्टी सिक्स मदन पुरस्कार दुई हजार छत्तर कसले जित्नु भएको थियो यसको सही उत्तर हो चन्द्रप्रकाश बानिया हु इज दि अथर अफ दि नोबेल महारानी यसको सही उत्तर हो चन्द्र प्रकाश बानिया महारानी उपन्यासले दुई हजार छत्तरको मदन पुरस्कार पुरस्कार जितेको थियो तेइसौँ प्रश्न हु इज दि अथर अफ जोकरको बन्दुक यसको सही उत्तर हो विमल निभा जुन पुस्तक मदन पुरस्कार को लागि नोमिनेसनमा परेको थियो सात सातवटा मदन पुरस्कार पुस्तकहरूमा पुस्तकहरूमध्ये झरेको बन्दुक पनि एउटा थियो जो जसको राइटर हुनुहुन्छ विमल हु इज दि अथर अफ दि कलेक्सन अफ पोइम यात्रामा यसको सही उत्तर हो शारदा शर्मा शारदा शर्माको यात्रामा पनि यात्रामा भन्ने कविता सङ्ग्रह पनि मदन पुरस्कार दुई हजार छत्तरको लागि नोमिनेसनमा परेको पुस्तक हो आजको लागि पच्चिसौँ तथा अन्तिम प्रश्न हु इज दि करेन्ट एजुकेसन मिनिस्टर अफ नेपाल यसको सही उत्तर हो कृष्ण गोपाल श्रेष्ठ योसँगै आजका लागि सामान्य ज्ञानका प्रश्नहरू यति नै यदि हाम्रो यस भिडियोलाई हजुरहरूले मन पराइदिनु भयो भने लाइक तथा सेयर होला साथै तपाईँहरूलाई अन्य प्रश्नहरूको बारेमा अन्य विविध जानकारीहरूको बारेमा जानकारी लिन मन छ भने हामीहरूको भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला धन्यवाद